वेलकम ब्याक साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल लिब्रामा। आजको यो भिडियो हाम्रो एफएल स्टुडियोमा म बोल्न लाग्छु। त्यस्तो हेलो साथीहरु, के छ खबर? यस्तो बोलेको हाम्रो भोकल एफएल स्टुडियोमा कसरी रेकर्ड गर्ने। अब म हजुरलाई सिम्पल स्टेपमा सिकाउन गइरहेको छु। भिडियोलाई पुरा देख्नु होला। स्किप गरेपछि हजुरलाई गाह्रो पर्न सक्छ। कसरी हो भनेर अलिकति प्रब्लम हुन सक्छ। सो भिडियोलाई पुरा हेर्नु होला। टाइम बर्बाद नगरी स्टार्ट गरौँ। हामी पहिला त आफ्नो एफएल स्टुडियो ओपन गरौँ है। यो हामीले आफ्नो एफएल स्टुडियोमा क्लिक गरे र यो ओपन हुन लाग्छ। ओपन भयो हाम्रो एफएल स्टुडियो। पहिले त हामीले एउटा सेटिङ मिलाउनु पर्छ। यहाँ छ हाम्रो टुल्स भन्ने, टुल्समा अप्सन छ। अप्सनमा क्लिक गरेर यहाँ छ अडियो सेटिङ, यसमा क्लिक गरेर यहाँ एफएल स्टुडियो एएसआई हुन्छ त, यसमा हामीले सिलेक्ट यो अप्सनलाई हामीले सिलेक्ट गर्नुपर्छ। एफएल स्टुडियो एएसआईओ हजुरहरु देख्न सक्नुहुन्छ। यसमा क्लिक गरे मैले, बस भएको यति नै गर्नुपर्छ। अब यस्तो भएपछि हामीले यहाँ मिक्सर ट्र्याक खोल्नुपर्छ, ओपन गर्नुपर्छ मिक्सर ट्र्याक। यसमा क्लिक गरेपछि यहाँ एउटा जुन कुनै पनि इन्सर्ट लिएर यसमा क्लिक गरेर हामीले यहाँ नन छ त, यसो यहाँनिर देख्न सक्नुहुन्छ हजुरले। यहाँ नन छ, यसमा हामीले इन 1 इन 2 गर्नु पर्यो है, स्टेरियोको लागि इन 1 इन 2। अनि हजुरलाई मोनो चाहियो भने इन 2 गर्नु पर्यो, इन 2 चाहिँ इन 1। अब हाम्रो अडियो हेर्नुस्, अलिकति एको हुन लाग्छ है। यस्तो प्रब्लम भएपछि हामीले यहाँ यस्तो भोल्युम देख्न लाग्छ, यसमा क्लिक गर्नु पर्यो। यहाँ यस्तरी क्लिक गर्दिए मैले, हेर्नुस्। अब म जस्तो बोल्न लाग्छु त्यस्तै मात्र आवाज आउन लाग्छ। सो अब यसलाई रेकर्ड कसरी गर्ने, यस्तो भइसकेपछि हामीले यही क्लिक गरेर यहाँ छ हाम्रो अडियो रेकर्ड बटन, यसमा क्लिक गरेर हामीले यहाँ अडियो इन्टु एडिसन, अडियो एडिटर, रेकर्डर / रेकर्डरमा क्लिक गरे पनि हुन्छ। यो एडिसन भन्ने प्लगइन छ, यसमाबाट हामी रेकर्ड गर्न सक्छौँ। अथवा हामीले यहाँ हेर्नुहोस्, यहाँ देखिन लाग्छ त। अब मैले यसलाई कट गर्नु, म देखाइदिउँ हजुरलाई। यस्तो खाली देखिन लाग्छ, यो ट्र्याकवाला इन्सर्ट ट्र्याकवाला हुन्छ त, यसमा हामीले पनि रेकर्ड गर्न सक्छौँ। सो म यसमा रेकर्ड गर्न लाग्छु हजुरलाई देखाउनलाई। हेर्नुहोस्, अडियो इन्टु प्लेलिस्ट एज एन अडियो क्लिप। अब हेर्नुहोस्, अब 4 चोटि किट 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 बोलिसक्यो त। हेर्नुहोस्, अब हाम्रो मैले जे बोल्न लाग्छु त्यही यहाँ रेकर्ड हुन लाग्छ। हेर्नुहोस्, हेलो, कस्तो हुनुहुन्छ तपाईँहरू? हाम्रो च्यानल थारू म्युजिक वर्ल्ड र लिब्रालाई सब्सक्राइब गरिदिनु होला। हाम्रो लिब्रा च्यानलको कोसिस यही छ कि हजुरलाई एफएल स्टुडियो, फोटोसप, अरू केही ट्युटोरियल भिडियो हजुरलाई सिकाउनु मात्रै हो। सो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला। हेर्नुहोस्, हाम्रो यो रेकर्ड भइसक्यो, 4 चोटि किट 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 बोलिसक्यो त। हेर्नुहोस्, अब हाम्रो मैले हेलो, कस्तो हुनुहुन्छ तपाईँहरू? थारू म्युजिक वर्ल्ड र लिब्रालाई सब्सक्राइब गरिदिनु होला। हाम्रो अब हेर्नुहोस्, हाम्रो अडियो रेकर्ड भइसकेको छ। अब हजुरले कुनै पनि गीतमा यसलाई म्याच गराउन सक्नुहुन्छ। मैले यहाँ बिट म्याचिङ चाहिँ भनेन हजुरलाई। अब बिट यस्तो बोलेको आवाजलाई त्यस्तो बिटमा ट्र्याकमा कसरी रेकर्ड गर्ने भन्ने टपिकमा पनि बनाउँछु भिडियो। आजलाई यति नै हो। यही भिडियो हाम्रो भोकल कसरी रेकर्ड गर्ने एफएल स्टुडियोमा भनेर। सो आजलाई यति। थ्याङ्क्स फर वाचिङ। सब्सक्राइब गरिदिनु होला। त्यहाँनिर बेल आइकन हुन्छ, त्यसै पनि बजाइदिनु होला। हस् त, धन्यवाद।